नमस्कार प्यारा विद्यार्थी भाइ बहिनीहरू। म यहाँहरूको नेपाली विषय शिक्षक वैकुण्ठ प्रसाद नेउपाने श्री आजाद माध्यमिक विद्यालय 5 खाल 12 बालुवा काभ्रे पलाञ्चोकको तर्फबाट माध्यमिक तहको कक्षा 10 नेपाली विषयमा समावेश गरिएको पाठ 9 मेरो देशको शिक्षा शीर्षकको निबन्धमा केन्द्रित रहेर निर्माण गरिएको भिडियो सामग्री सहित उपस्थित भएको छु। विद्यार्थी भाइ बहिनीहरू, म ढिलो नगरिकन यो भिडियो सामग्री तर्फ केन्द्रित भएर आफ्नो प्रस्तुति अगाडि बढाउन चाहन्छु। सबैभन्दा पहिला निबन्ध परिचय छ। मेरो देशको शिक्षा नेपाली पाठ्यपुस्तकका लेखक तथा सम्पादक मण्डलद्वारा सम्पादित शिक्षासँग सम्बन्धित विषयवस्तुको चर्चा गरिएको आत्मपरक उत्कृष्ट निबन्ध हो। जीवनको तेस्रो आँखा मानिने देशको शिक्षा कस्तो हुनुपर्छ, अबको शिक्षाले के कस्ता कुरा सम्बोधन गर्नुपर्छ भन्ने विषयमा यस निबन्धमा चर्चा गरिएको छ। अबको शिक्षाले मौलिकता सहितको युग सुहाउँदो वैज्ञानिक युगको प्रतिस्पर्धाका लागि सक्षम जनशक्ति तयार गर्न सक्नुपर्ने विचार निबन्धका माध्यमबाट प्रस्तुत गरिएको छ। अब विद्यार्थी भाइ बहिनीहरू, निबन्धको संक्षिप्त विषयवस्तुतर्फ प्रस्तुति अगाडि बढाउँछु। शिक्षालाई मानव जीवनको तेस्रो आँखा मानिन्छ। भित्री हृदयको नयन पनि भनिने शिक्षा बाहिरी आँखाभन्दा पृथक, महान र तेजवान मानिन्छ। यही ज्ञान चक्षुबाट हामीले शिक्षा आर्जन गर्छौँ, कुनै कुरा सुन्छौँ, सिक्छौँ र समाज र प्रकृति मार्फत सैद्धान्तिक र व्यावहारिक ज्ञान निरन्तर आर्जन गर्छौँ। प्रकृति, संस्कृति र सभ्यताका दृष्टिले सृष्टिको उषाकालदेखि सुसम्पन्न मेरो देश आज शिक्षाका दृष्टिले प्रगति पथमा लम्कँदो छ। शिक्षाले मानव जीवनका सम्मान, खुशी र सुखपूर्वक जिउने ज्ञान र सिप प्रदान गर्छ। शिक्षाले समाज र राष्ट्रमा प्रचलित मान्यता र विश्वासलाई मानवताका आँखाले हेर्ने र समालोचनात्मक चिन्तन गर्ने सोच प्रदान गर्छ। शिक्षाले सकारात्मक र मूल्यवान विषय ग्रहण गर्ने, असान्दर्भिक कुराबारे आलोचनात्मक दृष्टि राख्ने चेतनाको विकास गराउँछ। अनादिकालदेखि नेपाल शिक्षाको उर्वर भूमि मानिन्छ। प्राचीन ऋषिमुनिले अनेकौं सभ्यता, संस्कृति, पूर्वीय दर्शन र ज्ञानको ज्योति संसारभर फिंजाएर मेरो देशको शिक्षालाई आलोकित गरे। यही भूमिमा जन्मिएका वेदव्यासले 18 पुराण रचना गरे। राजर्षि जनकको दरबारमा याज्ञवल्क्य, गार्गी, मैत्रेयी र जस्ता विद्वानहरूले शास्त्र गरेर जीवन र जगतका यथार्थ रहस्यमय पाटाका उजागर गरेका थिए। ज्ञानको भोगले दरबार छोडेका सिद्धार्थ गौतमले बुद्धत्व प्राप्त गरे भने महागुरु फाल्गु नन्दले मुन्धुम जस्तो पवित्र किरात समुदायको सांस्कृतिक उत्थान र सम्वर्धनमा प्रेरणा प्रदान गर्ने ग्रन्थ रचना गर्न सफल भए। मेरो देशको शिक्षाको प्रवर्धनमा परापूर्व कालदेखि नै विभिन्न ऋषिमुनि र विद्वानहरूले विशिष्ट योगदान दिएका छन्। ज्ञानको मूल स्रोतका रूपमा रहेको अपौरुषेय रचना मानिने 4 वेदको शिक्षा समेत मेरो देशको शिक्षाको गौरवमय मुहान हो। वेदमा निहित ज्ञान र शिक्षाको आलोकमा विभिन्न ऋषिमुनिहरूले कैयौं उपनिषद र सयौं ग्रन्थमा व्याख्या गरी मेरो देशको शिक्षाले विश्वलाई प्रज्वलित पारेको छ। अनेकौं संस्कृति र तिनका मूल्य मान्यता ढकमक्क फुलाउन र समय सापेक्ष रूपमा बदल्न अहम भूमिका खेली पूर्वीय ज्ञान र चेतनाको किरण विश्वमा फिंजाएको छ भने आफ्नो वास्तविक पहिचान जीवन्त राखेर युग अनुसारको विज्ञान र प्रविधियुक्त शिक्षालाई आत्मसात गर्दै अगाडि बढ्न मेरो देशको शिक्षा आतुर छ। बौद्धिक विकास, सभ्यताको परिष्करण र स्तरीय जीविकोपार्जनका लागि शिक्षा नितान्त आवश्यक छ। नेपाललाई पूर्वीय ज्ञान र पाश्चात्य विज्ञान र प्रविधिसँग हातेमालो गर्दै अगाडि बढाउन जरुरी छ। पुस्तक, सूचना र प्रविधि प्रयोग र व्यवहारका माध्यमबाट जीवनोपयोगी सिपयुक्त शिक्षा प्रदान गर्नु आवश्यक छ। बदलिँदो युगसँगै आफूलाई समायोजन गर्न सक्ने शिक्षा आजका युवाको आवश्यकता हो। शिक्षालाई सिपसँग, सिपलाई श्रमसँग, श्रमलाई आधुनिक प्रविधिसँग जोड्ने आजको आवश्यकता हो। शिक्षालाई भूगोल र पर्यावरण अनुकूल व्यवसायमूलक शिक्षाका रूपमा विकास गर्न सकेमा रोजगारी सिर्जनामा बल पुग्दछ। कफी र चिया उत्पादन क्षेत्रमा तिनको उत्पादन र प्रशोधन सम्बन्धी, जुम्ला, डोल्पा र मुस्ताङ जस्ता क्षेत्रमा स्याउ उत्पादन हुने क्षेत्रमा स्याउबाट जुस, जाम, जेली आदि उत्पादन गर्ने व्यावसायिक ज्ञान र सिपयुक्त शिक्षा आवश्यक हुन्छ। कर्णालीमा जडीबुटी पहिचान र प्रशोधन, ढोरपाटन, खप्तड र लुम्बिनीमा विद्यार्थीलाई पर्यटकीय ज्ञान, सिप र होटल व्यवस्थापन शिक्षा दिएर
रोजगारीका अवसर वृद्धि गर्न सकिन्छ। धनकुटा, सिन्धुली, रामेछाप, गोर्खा जस्ता जिल्लामा जुनार र सुन्तला खेती सम्बन्धी प्राविधिक र व्यावसायिक शिक्षा विद्यालय तहमै समावेश गर्नुपर्छ, जुन भूगोल र प्रकृतिमा के कस्ता फलफूल, अन्नबाली र तरकारी खेतीको सम्भावना छ सोही अनुसारको सिपयुक्त प्राविधिक शिक्षा दिनु आवश्यक पर्छ। व्यवसायमूलक शिक्षाका लागि हाम्रो परम्परागत र आधुनिक प्रविधिलाई सँगसँगै अगाडि लैजानु सान्दर्भिक हुन्छ। कृषिमा आधुनिक प्रविधि र अत्याधुनिक औजारको प्रयोग सम्बन्धी शिक्षा विद्यालय तहमा नै प्रदान गर्न आवश्यक छ। प्राविधिक ज्ञान र सिप प्राप्त गरेका विद्यार्थी व्यवसाय सञ्चालन गर्न सक्ने गरी आत्मनिर्भर हुन उत्प्रेरित हुन्छन्। शिक्षाको मूल उद्देश्य आत्मनिर्भर शिक्षामा जोड दिनु हो भने आत्मनिर्भरताको लक्ष्य स्वरोजगार बन्नु। शिक्षामा सर्वसुलभ रूपमा सूचना प्रविधिको पहुँच पुग्नुपर्दछ। आजको युग सूचना र प्रविधिको युग भएकाले विज्ञान र प्रविधि युक्त शिक्षा नपुगेका ठाउँमा त्यसको पहुँच सर्वसुलभ हुनु जरुरी छ। शिक्षामा सूचना र प्रविधिले युगान्तकारी परिवर्तन ल्याइदिएको छ। आज मोबाइल एप्सबाट गाडी रोक्न, चढ्न, भाडा तिर्न, जहाजको टिकट काट्न, तीर्थाटन गर्न, रेलको टिकट काट्न सक्ने अवस्था आएको छ। अनलाइनबाट बैंक कारोबार गर्न, घरमै सामान अर्डर गर्न सकिन्छ। जागिरका विज्ञापनको सूचना प्राप्त गर्न सकिन्छ। अनलाइनको प्रयोग गरी व्यापार व्यवसाय गर्न सकिन्छ। साथै कृषिजन्य घरेलु उत्पादनलाई बजार व्यवस्थापन गरी आय वृद्धिमा सहयोग पुर्याउन सकिन्छ। अबको मेरो देशको शिक्षाले प्रविधिसँग साक्षात्कार गराउँदै युगीन आवश्यकता र आविष्कारसँग अझै जोड्न सक्नुपर्छ। सूचना प्रविधिसँग जोड्ने क्रममा प्रविधिको दुरुपयोग हुन नदिन सचेतना समेत आधुनिक शिक्षाले दिनुपर्छ। आजका विद्यार्थीलाई सूचना प्रविधिसँग पूर्ण रूपमा परिचित, पोख्त र दक्ष बनाउनु पर्दछ। अबको शिक्षा ज्ञान र विज्ञानको सङ्गम बन्नुपर्छ। ज्ञान र विज्ञानको सङ्गमयुक्त शिक्षाले मानिसलाई कर्तव्य, दायित्व, सद्गुण आदि सिकाउँछ। यसले मानिसलाई नैतिकवान, सहिष्णु, दक्ष र विवेकशील बनाउन आवश्यक पर्ने नैतिक, सांस्कृतिक र वैज्ञानिक शिक्षाको सन्तुलनमा जोड दिन्छ। ज्ञान र विज्ञानले युक्त आजका विद्यार्थीमा व्यक्तिगत जीवन र सामाजिक जीवनका बारेमा गहिरो ज्ञान हुन्छ। शिक्षाले उत्पादन गरेका व्यक्तिमा सकारात्मक गुण, शिष्टाचार, प्रतिबद्धता, सांस्कृतिक सद्भाव, सामाजिक सद्व्यवहार जस्ता क्षमता हुन आवश्यक छ। प्रतिकूल परिस्थितिमा शान्त हुने, संवेग र भावनाका विभिन्न अवस्थालाई आफै व्यवस्थापन गर्न सक्ने तथा परिस्थितिलाई धैर्यतापूर्वक सामना गर्न सक्ने क्षमतायुक्त जनशक्ति अबको शिक्षाले उत्पादन गर्न सक्नुपर्छ। अबको शिक्षित व्यक्तिमा नेतृत्व गर्ने क्षमता, अनुशासन, सत्य र त्रुटि बुझ्ने क्षमता, निरन्तर सुधार गर्न सक्ने अबको शैक्षिक उत्पादन समालोचनात्मक सोचयुक्त नयाँ ज्ञान निर्माण गर्ने हुनुपर्दछ। समालोचनात्मक चिन्तनले कुनै पनि विचार, घटना वा परिवेशलाई आँखा चिम्लेर समर्थन गर्ने कुरालाई सही ठान्दैन। समालोचनात्मक चिन्तन हरेक कुरालाई पूर्वाग्रह नराखेर अरूका भरमा मात्र नपरी आफ्नै विवेकका आँखाले हेर्नुपर्ने स्वस्थ चिन्तन। आजका वैज्ञानिक चिन्तन पनि यस्तै समालोचनात्मक चिन्तनको उपज हो। राइट दाजुभाइले गरेको हवाई जहाजको आविष्कार वा न्युटनको गुरुत्वाकर्षण शक्तिको आविष्कार पनि समालोचनात्मक चिन्तनकै उपज हो। समालोचनात्मक चिन्तनको प्रभावमा साना साना विद्यार्थी समेत संस्कृतिका नाममा रहेका अन्धविश्वासमाथि वैज्ञानिक प्रश्न गर्न सक्छन्। आलोचनात्मक चेतनाको बोध गर्ने शिक्षा आजको देशको शिक्षाको मूल मर्म र आवश्यकता। शिक्षा क्षेत्रमा हिजोभन्दा आज कैयौं सकारात्मक कार्य भएका छन्। माध्यमिक तहसम्मको शिक्षा निशुल्क हुनु, थुप्रै विश्वविद्यालय खोलिनु, उच्च शिक्षाका लागि सहर पस्नुपर्ने अवस्थालाई गाउँ-गाउँमा खुलेका क्याम्पसले सहज बनाउनु, उच्च शिक्षा सुलभ हुनु शैक्षिक क्षेत्रमा देखा परेका गर्विलो पक्ष हो। विद्यालय तथा क्याम्पसमा इन्टरनेट जोडिनु, सूचना र प्रविधिमा विद्यालयका विद्यार्थी समेत पहुँच पुग्नुले विद्यार्थीको ज्ञान प्राप्त गर्ने सूचनाको धरातल र क्षितिज फराकिलो भएको मान्नुपर्छ। विद्यालय तहदेखि नै कम्प्युटर पाठ्यक्रम र पाठ्यपुस्तकको व्यवस्था हुनु नेपालको विद्यालय शिक्षाका युगीन परिवर्तन मानिन्छन्। प्राचीन कालदेखि नै ज्ञानको खानी रहेको मेरो देशको शिक्षाले राज्यको आर्थिक, भौतिक, प्राविधिक लगानी तथा र दक्ष जनशक्तिका खम्बा ठड्याउँदै गएको छ। समृद्ध पथतर्फ यात्रारत मेरो देशको शिक्षा व्यावसायिक सिप र समालोचनात्मक चिन्तनयुक्त जनशक्ति तयार पार्न तल्लीन रहेको छ। अबको मेरो देशको शिक्षा आधुनिक विज्ञानसँगै हातेमालो गर्दै वैज्ञानिक शिक्षा प्रदान गर्न उद्यत हुनुपर्छ। नेपाली माटामा सुन फलाउने गरी व्यावसायिक र आधुनिक कृषि शिक्षा दिन
शिक्षामा अझै लगानी र पहुँच विस्तारमा जोड दिनुपर्दछ। मुलुकका उत्पादनलाई विश्व बजारमा पस्कने गरी हाम्रा विद्यार्थी उत्पादनलाई संसारमा चिनाउन सक्षम हुने परिस्थिति सिर्जना गर्नु आवश्यक छ। भोजपत्र, धुलौटे पाटी, खरी, चक, डस्टर, मार्कर युगबाट गुज्रेको शिक्षा सूचना प्रविधिको सहज पहुँच विस्तार हुँदैछ। अबको शिक्षाले आफ्नो मौलिकता सहितको युग सुहाउँदो वैज्ञानिक युगमा थप फड्को मार्नुपर्ने तर्फ अगाडि बढ्नुपर्छ। प्राचीन ज्ञान र आधुनिक विज्ञान सहितको शिक्षा र ज्ञानको सगरमाथा खडा हुने कुरा सुनिश्चित छ। अब विद्यार्थी भाइ बहिनीहरू, हामी निबन्धको मूल भाव वा सन्देशतर्फ जाउँ। अबको मेरो देशको शिक्षा शीर्षकको निबन्धले निम्न मूलभाव वहन गरेको छ वा निम्नानुसार सन्देश दिन चाहेको छ। शिक्षा मानव जीवनको भित्री हृदयको नयन वा तेस्रो आँखा हो। शिक्षाले मानवलाई सम्मान, खुशी र सुखपूर्वक बाँच्ने ज्ञान र सिप प्रदान गर्छ। वेदमा निहित ज्ञान र शिक्षालाई सयौं ग्रन्थ र उपनिषदमा व्याख्या गरिएको र यसले विश्वलाई नै प्रज्वलित पारेको छ। यस काममा हाम्रा ऋषिमुनिहरूले वेदलाई परिभाषित गर्दै वेदका सारलाई खिच्दै सयौं उपनिषदहरू रचना गरेका छन्। शिक्षालाई सिपसँग, सिपलाई श्रमसँग र श्रमलाई आधुनिक प्रविधिसँग जोड्ने शिक्षा आजको आवश्यकता हो। शिक्षालाई भूगोल र पर्यावरणसँग जोडेर स्वरोजगारका अवसर सिर्जना गर्न सक्नुपर्छ। व्यवसायमूलक शिक्षाका लागि परम्परागत र आधुनिक प्रविधिलाई सँगसँगै अगाडि बढाउनु पर्दछ। शिक्षामा सर्वसुलभ रूपमा सूचना प्रविधिको पहुँच पुर्याउनु पर्दछ। अब हामी शीर्षकीय सार्थकता, यो निबन्धको शीर्षकको सार्थकताका विषयमा छलफल गर्छौँ। मेरो देशको शिक्षा पदावली युक्त शीर्षक रहेको छ। शिक्षाको परिभाषा दिइएको छ। नेपालको शिक्षा पूर्वीय वैदिक परम्पराबाट प्रभावित भएको कुरा वर्णन गरिएको छ। पूर्वीय संस्कृति र पाश्चात्य विज्ञान र प्रविधिसँग हातेमालो गर्दै नेपालको शिक्षालाई अगाडि बढाउनु पर्ने धारणा निबन्धमा अगाडि सारिएको छ। अबको शिक्षा भौगोलिक अवस्था अनुसार व्यावसायिक तथा स्वरोजगारमूलक हुनुपर्ने विचार निबन्धमा उठान गरिएको छ। अबको शिक्षाले सूचना र प्रविधिसँग विद्यार्थीलाई पूर्ण रूपमा परिचित, पोख्त र दक्ष बनाउनु पर्ने विचार निबन्धमा प्रस्तुत गरिएको छ। अत निबन्धमा प्रस्तुत विषयवस्तु, निबन्धको उद्देश्य र शीर्षक बीच तादात्म्यता स्थापित भएको छ, समन्वय स्थापित भएको छ। त्यसैले यो निबन्धको शीर्षक सार्थक रहेको छ। अत विद्यार्थी भाइ बहिनीहरू जहाँ रहनुहुन्छ स्वस्थ, मस्त र व्यस्त रहनुहोस्। अध्ययनलाई निरन्तरता दिनुहोस्। यो भिडियो मार्फत प्रसारित सामग्री उपयुक्त लागेमा लाइक, शेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। तपाईहरू जस्तै नेपाली विषय शिक्षक, नेपाली भाषाका शुभचिन्तक र नेपाली विषयका विद्यार्थीहरूका लागि लक्षित गरी यो भिडियो सामग्री निर्माण गरिएको हुनाले यसलाई लाइक, शेयर र सब्स्क्राइब गरी आम विद्यार्थी माझ पुर्याई सहयोग गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार।